मुहन त तँलाई पनि जाऊ भनेर भनेको थियो। म त कुरो थाहा थियो होइन, त्यो उयो बिहा गरेको नानीसँग भनेर अन्त थाहा भएर पनि तँलाई चाहिँ कसले जाऊ भनेर भन्यो अन्त। म बजारको भिडियो सो आजको भिडियो चाहिँ मेरो के छ भने चाहिँ प्र्याङ्क कल होइन। सो प्र्याङ्क कल चाहिँ मेरो साथीलाई, सो प्र्याङ्क कल चाहिँ कस्तो टाइपले गरेको छु भन्दा चाहिँ मैले चाहिँ आई गट म्यारिड, मैले चाहिँ बिहा गरेँ होइन, त्यो पनि बिहा गरेँ मैले चाहिँ अब ब्याचलर केटी चाहिँ होइन हो, सो नानी रामालाई मैले बिहा गरेँ भनेर चाहिँ त्यस्तो इन्क्लुड गरेको छु त्यो होइन। सो भिडियो एकदमै एकदमै इन्ट्रेस्टिङ भएको छ, सो लास्टसम्म हेर्नु होला अनि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। अनि धन्यवाद होइन, मैले अघिल्लो भिडियोमा मैले धेरै माया पाइरहेको छु तपाईँहरूबाट हो, सो फेरि पनि अब यस्तो आउने भिडियोहरूमा पनि माया पाउँछु भन्ने म आशा गरेको छु। सो हेर्नु होला तिर फेरि ब्लग्स अनि सब्सक्राइब गर्नु नभुल्नु। कहाँ छस्? हेलो कहाँ छस्? म हस्पिटलमा छु त। कहाँ सुक्यौमा? के गर्नु? ए हस्पिटलमै छ। ए अन्त अहिले कस्तो हुनुहुन्छ? ए अब डिस्चार्जहरू कहिले हुन्छ? ए अन्त ओए रड्डी भयो नि हौ, के गर्नु गर्नु भइरहेको छ मलाई, खै के भन्नु हौ। के गर्नु गर्नु भइरहेको छ? को के कस्तो भन्नु भयो? मैले अस्ति तँलाई भनेको थिएँ नि एकजना क्या त, एकजना केटी छ भनेको थिएँ नि क्या त, एकजना केटी नानीको आमा भनेको थिएँ नि। अस्ति भनेको थिएँ त एकजना सानो नानीको आमा छ, सानै केटी बोल्छ भनेको थिएँ नि। ए म हिजो भेट्नु गएको थिएँ होइन यहाँ, हिजो भेट्नु गएको थिएँ होइन, अन्त उसले चाहिँ मलाई भनेको थियो नि त हस्बेन्ड छैन केही भनेको थियो नि त कि, अन्त गएको थियो नि त भेट्नु कि रुममा, अन्त भेटिपठायो हो, अन्त हेर्न कस्तो उयो भएर अहिले उसलाई उयो गरेँ होइन, जिममा त्यस्तो दिइरहेको छ के गर्नु, घरमा फोन गर्नु पनि सकेको छुइनँ, कसलाई भन्नु भन्नु भएर तँलाई भनेको। तँलाई कसलाई भन्नु भन्नु भयो कसम भनेको, मलाई याद थिएन नि त, म त त्यस्तो मलाई राम्रै बोल्थ्यो नि त बुझिस, अस्ति मैले तँलाई भने त राम्रो छ भनेर, के गर्नु गर्नु अब म त बिहा गरेको जस्तो भइरहेको छ अब होइन, के गर्नु पुरा टेन्सनमा छु, के गर्नु गर्नु सोचै आएको छैन मैले, आदर्शहरूलाई भन्यो झन् त्योहरूले झन् उयो गर्छ नि त, भिल्ला गर्छ नि त, भिल्ला गर्छ नि त, घरमा पनि भन्नु सकेको छैन, यहीँ यहीँ सिक्किममै दाजु छ होइन, त्यसलाई पनि भन्नु सकेको छैन, के गर्नु गर्नु। के गर्नु अब जानु पनि मान्दैन ऊ हो, अन्त उता तल छु म अहिले, म यहाँ दोकान आइरहेको छु रुममै छ माथिपट्टि, रुममै छ माथिपट्टि, म त्यही भन्नु लागि तँलाई कल गर्नु लागि, अघि मैले म चाहिँ किन ढाँट्नु, सुन्न यहाँ सान्सु छ त, कोही छैन, पहिला अरू बेला अरू बेलामा कस्तो हल्ला हुन्थ्यो यता उताको बहिनीहरू,
बिहा गरिने घरमा कहाँ एक्सेप्ट गर्छ त अन्त नानी घरमा मान्छ चाल पाइने मान्छ म यहाँ के गर्नु भन्नु त कसलाई भन्नु भन्नु अब तँलाई भन्यो श्वेतालाई फोन गरेको उठाएन हो श्वेता श्वेतालाई फोन गरेको थिएँ होइन मिलीको साथी त्यसले पनि उठाएन फोन त्यहाँबाट तँलाई गरेँ होइन तँलाई भने अलिक भए मन हल्का हुन्छ यस्तो केही आइडियाहरू पाउँछ भनेर तँलाई गरेँ अब आदर्श केटाहरूलाई भन्यो भने त छ नि गाउँमा केटाहरू हो कहाँ झन् हल्ला भरे एउटाले भौडेमा मुख पुकालिदियो नि झन् कुरा बिग्रिन्छ फेरि झन् कुरा मात्रै बिग्रिन्छ अब ऊ पनि त मान्नु उसलाई एक्सेप्टै गर्दिनँ भन्दैछ मैसँग जान्छु भन्दैछ अन्त म त उनीहरू भने उता कुम्रेकमा छ म भने यता कहाँ सिङतामा छु अन्त उनीहरू भने कुम्रेकमा छ म भने सिङतामा छु नि त उनीहरू म हिजो ड्युटी गइनँ नि त बुझिस् म ड्युटी नगरेर चाहिँ बजार आएको थिएँ नि त त्यतिकै त्यतिकै यतै भएको म ढाँटिरहेको छु साथी भन्छु भने के गर्नु अब म त्यो मेरो जानी जानी हो क्या मैले अन्त यस्तो दिनै हिजो त्यस्तै के गर्नु बिहा गर्नु पर्यो नि त्यतिकै कसरी भएर के गर्यो भने यताउता कसले रिक्स दिने अन्त के चाहिँ गर्नु लु अप्सनै त छैन लु भन्दा के चाहिँ गर्नु ल ल थ्याङ्क्स फर यो रियाक्सन हो दिस इज अ प्रैंक हो ल बाइ ल राखे ल ल बाइ ल अहिले हैन अन्त ल ल